दर्शकबिन नमस्कार। आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ सनातन संस्कृति समाज नेपाल नेपालका केन्द्रीय सदस्य तथा मुख्य सचिव रहनुभएका उमेश तिमलसनाज्यूसँग। आज हामी विशेष कुराकानी गर्नेछौँ र समाज केन्द्रीय कार्यकारी समितिका सदस्य समेत रहनुभएको हुनुहुन्छ र आज हामी उहाँसँग विशेष कविता वाचन कविता रहेको छ देशप्रेम। देशप्रेम भन्नाले अहिलेको हाम्रो समसामयिक देशमा भइरहेका घटना र समसामयिक विषयमा आइरहेका उथलपुथलको विषयमा उहाँले देशप्रेम जगाउने हिसाबका केही कविता वाचन गर्दै हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। नमस्कार सम्पूर्ण नागरिकहरूमा। यहाँको आज विशेष कविता हाम्रो दर्शकहरूलाई सुनाउँदै हुनुहुन्छ। यो कविता अब कस्तो किसिमको छ र हजुरलाई कसरीको यो कविता लेख्ने भाव आयो यो विषयमा हजुरले प्रष्ट बनाइदिनु। विशेष त यो लेखन शैली भनेको त अब साहित्य सम्बन्धी रुचि धेरै अगाडिदेखिको हजुर र धेरै कविताहरू पनि रचना गरेर विभिन्न कार्यक्रमहरूमा वाचन पनि गरिएको छ र यसमध्येका रचनाहरूमध्येका एउटा रचनाहरू चाहिँ एनआरएएनए अमेरिकाबाट एसोसिएसनबाट सञ्चालन भएको साहित्य पत्रिकामा प्रकाशित पनि भएको छ। मेरो देशै हो त्यसको शीर्षक पनि र अहिले पनि म मेरो देशकै दोस्रो कविता श्रृङ्खला चाहिँ म यहाँहरूमा वाचन गर्न गइरहेको छु। यो अलिकति राष्ट्रप्रेमप्रति र राष्ट्रको अहिले भइरहेको वर्तमान परिस्थितिमा उथलपुथल र राष्ट्रले भोगिरहेका आक्रान्तहरूको बारेमा केही उल्लेख गर्न गइरहेको छु। यसैलाई यसैको ओतप्रोतमा रहेर यसैको भावार्थमा रहेर यो कवितालाई चाहिँ मैले प्रस्तुत गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ मेरो देश। खण्ड खण्डमा विभाजित अखण्डताको गीत गाउने देश। खण्ड खण्डमा विभाजित अखण्डताको गीत गाउने देश। स्वधर्मलाई मुद्रामा साटी परधर्ममा लरबराउने देश। भोका नाङ्गा जनता लुटी समृद्धिको सारङ्गी बजाउने देश। स्वतन्त्रताको नाममा दासत्वमा गाँच्दै लगेको देश। यस्तै छ मेरो देश। तस्कर भ्रष्टाचारको जालोमा बेरी अराजकतातर्फ उन्मुख देश। तस्कर भ्रष्टाचारको जालोमा बेरी अराजकतातर्फ उन्मुख देश। जीवाणुको आतङ्कमा स्वास्थ्य मन्त्री मुस्कुराउने देश। भुइँचालोको कोलाहलमा भौतिक मन्त्री मोटाउने देश। संस्कार र संस्कृति बेचेर संस्कृति मन्त्री अट्टहास गर्ने देश। यस्तै छ मेरो देश। यस्तै छ मेरो देश। नाकाबन्दीको पीडाभित्र नाकाबन्दीको पीडाभित्र आपूर्ति मन्त्री मोटाउने देश। नदी नाला उर्लिँदा बाढी पीडित हेरी जलस्रोत मन्त्री फुर्किने देश। हत्या हिंसा र बलात्कारीलाई रक्षा गर्ने रक्षा मन्त्रीको देश। संक्रमणको मजेरीमा लम्पसार परेको अशक्त यो देश। यस्तै छ मेरो देश। असारे झरीमा बाटो रोपी असारे झरीमा बाटो रोपी असोजमा मर्मत गर्ने देश। युवा शक्ति निर्यात गरी खोर्सानीसम्म आयात गर्ने कृषि प्रधान देश। ढुङ्गै ढुङ्गामा वृक्षारोपण गरी ढुङ्गै ढुङ्गामा वृक्षारोपण गरी ढिकुटी रित्याउने यो देश। सारङ्गीको तालमा गीत गाएर विकासको मूल फुटाउने देश। यस्तै छ मेरो देश। यस्तै छ मेरो देश। विश्व सूचाङ्कमा समृद्धितर्फ उन्मुख भुखमरीको देश। विश्व सूचाङ्कमा समृद्धितर्फ उन्मुख भुखमरीको देश। यथार्थको धरातलमा समृद्धिको टालमा बेरी उत्पीडित यो देश। सुन्डमुण्डहरूको विश्व सूचाङ्कमा समृद्धितर्फ उन्मुख भुखमरीको देश। यथार्थको धरातलमा समृद्धिको टालमा बेरिएको उत्पीडित देश। कोरोना भाइरस त सामान्य हजुर कोविड 601ले आक्रान्त पारेको देश। सुन्डमुण्डहरूको हाली मुहाली साम्राज्य गरेको देश। यस्तै छ मेरो देश जय नरेश। धन्यवाद। यस्तै अब यहाँलाई यो जुन यो अब
देश प्रेम सम्बन्धी कविता वाचन गर्न चाहिँ कसरी यहाँलाई भित्र आत्मादेखिको कसरी आयो? यो विशेषता चाहिँ के छ भने म कविताहरूमा धेरै मेरा कविताहरू जति पनि छन् त्यो राष्ट्रप्रति नै समर्पित हुने खालका कविताहरू छन् विशेषता। यसले अब यहाँको अस्ति एउटा कविता पनि उसमा छनौटमा परेको थियो नि। हजुर, यो एनएनए भनेको अमेरिकन एसोसिएसनबाट नेपालीहरूको साहित्यमा छनौट भएको थियो। 550 कविताहरू विश्वका धेरै ठाउँबाट प्राप्त भएको ठाउँमा मेरो कविता नै कमसे कम 40 स्थानमा छनौट भएर प्रकाशित भएको छ भर्खरै। त्यो चाहिँ अमेरिकाबाट प्रकाशित हुने साहित्यिक पत्रिका हो, त्यसमा प्रकाशित भएको छ। त्यसमा पनि लगभग लगभग राष्ट्रपति नै मैले अलिकति दिएको छु। त्यसको अन्तिम दुई शब्द बोल्ने हजुर थोरै, त्यसको चाहिँ मैले अब सबै दुई लाइनमा बोल्छु। उत्तर मित्र शिखण्डी बनाइकन दक्षिण संहार गरौँ, उत्तर मित्र शिखण्डी बनाइकन दक्षिण संहार गरौँ, दुशासनको रक्त लिएर मात्र अब त माता श्रृङ्गार गरौँ, दुशासनको रक्त लिएर मात्र अब त माता श्रृङ्गार गरौँ। यो लगभग राष्ट्रप्रति नै समर्पित कविताहरू छन्। अरू पनि हजुरको अब केही नयाँ कविताहरू कहिले आउँदैछन्? मेरा नयाँ कविताहरू लेखनमा त समाप्त भइसकेका छन्, अब प्रकाशनमा छ, एउटा कविता प्रकाशनमा गइरहेको छ। त्यस्तै गरिकन अरू कविता पनि लगभग तयारहरू छन्, पुराना कविताहरू पनि छन् छन् चाहिँ अब ती प्रकाशित नभए। तपाईँलाई अहिलेसम्म आफूले लेखेकोमा एकदमै भित्रदेखि नै मनपर्ने कविता केही छ भने हाम्रो दर्शकलाई सुनाइदिनु। मलाई सबभन्दा पहिला मन परेको त यो पनि धेरै अगाडि नै मैले चैतमै लेखेको कविता हो यो, र यो देशप्रतिको अहिलेको अवस्थासम्म पनि लगभग यसले चाहिँ प्रतिनिधित्व गर्छ कि र यसले राष्ट्रप्रति चाहिँ सम्पूर्ण नागरिकलाई उन्मुख गराउँछ कि भन्ने उद्देश्य राखेको हुनाले यो कविता चाहिँ विशेष चाहिँ मलाई अहिलेसम्मको राष्ट्रप्रतिको छनौट राष्ट्रपतिको चाहिँ समर्पित कविता मध्येको चाहिँ उत्तम लागेको कविता लाग्दछ। अब यसमध्ये अरू पनि कविता राष्ट्रपतिकै छन्, सबै चाहिँ सबै नै आफूलाई त राम्रै लाग्छ, तर पनि त्यसमध्येको उत्तम कविता उत्कृष्ट कविता चाहिँ मलाई यही देशको चाहिँ लागेछ। अझै यसलाई चाहिँ अलिक लामै लेख्ने विचार थियो, यसलाई अलिक छुट्याएको छु। अहिले तपाईँको राष्ट्रमा चाहिँ हाम्रो भनौँ न विदेशी चाहिँ आएर भेटघाट भइराखेको छ, देशको परिस्थिति भनौँ सरकारको ढलिमली भइराखेको छ, डल्ला डल्ला जस्तो पनि भइराखेको छ। यो स्थितिमा हजुरले के देख्नु भएको छ? देश कतातिर जाँदैछ, देश खाडलमा पर्ने हो कि भन्ने पनि चिन्ता गरिराखेका छन् भन्ने कुरा आइराखेको छ, हजुरको के चिन्ता छ यस विषयमा? यो खास गरी के छ भने हाम्रो नेतृत्व लेभलमा बस्ने नेतृत्व तहमा बस्नुहुनेले राष्ट्रप्रतिको देखाने उत्तरदायित्वबाट चाहिँ विमुख भएको देखिन्छ। त्यस्ताहरू जो राष्ट्रप्रेम राष्ट्रप्रति उन्मुख रहने राष्ट्रको विकासको लागि चाहिँ पदीय रूप धारण गर्ने चाहिँ कमै रूपमा देखिए, र जति पनि नेतृत्व लेभलमा बसे ती सबै चाहिँ कस्ता भयो भने मुद्रामा साटिने खालका भए, आफ्ना स्वाभिमानलाई चाहिँ मुद्रामा साटिने गर साट्न भए साट्न सक्ने भएकाले त्यस्ताबाट राष्ट्रले चाहिँ कुनै पनि मुक्ति पाउने उन्मुख पाउने देखिँदैन। यो अवस्थामा अहिले भइरहेको सरकार भ्रष्ट सरकार हो, जुन मैले कविता उन्मुख गरेँ कि बाढ पीडित भयो भने एउटा मन्त्री मुस्कुराउने, जीवाणुको आतङ्क भयो भने चाहिँ हाम्रो स्वास्थ्य मन्त्रीहरू मुस्कुराउने, किनभने त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ, भ्रष्टहरू चलखेल गर्न पाइन्छ, मुद्राको चलखेल गर्न पाइन्छ, र त्यो चलखेल पनि विदेशको नेतृत्वमा विदेशीहरूको इसारामा चाहिँ चलाउने गरेका हुन्छन्। किनभने अहिले हाम्रो छिमेकी मुलुकबाट भनौँ राति आएर भेटघाट गर्छन् होइन, यस विषयमा हजुर त अब कवि जस्तो कविता वाचन गर्नुहुन्छ, तपाईँको विचारले के देख्नुहुन्छ? यो परम्परादेखि नै चलिआएको छिमेकी राष्ट्रले आएर भेटघाट गर्नु, अहिले पछि त दिनमा भेट्थे, अहिले त राति 12 बजे एक्लै सुटुक्क भेट्छन्, यसमा के छ? राति भेटे पनि दिउँसो भेटे पनि कुरो त एउटै हो, दिउँसै भेटेर आएर त्यही कुरो गर्दा नि भयो, राति भेटेर लुकेर आएर कुरा गर्दा नि भयो, केही भएन। राति भनेको भेटघाट गर्नु भनेको लगभग लगभग यो गोरखनाथले फेरी बजाउनु जस्तै हो, लुकेर फेरी बजाएको कुरो र दिउँसो आएर भिछामा आएको जोगेको कुरो फरक हुन्छ।
त्यस कारणले यसलाई प्रष्ट रूपमा बुझ्ने कुरो आधारात्मा आएर कुराकानी गर्नु र दिउँसो आएर कुराकानी गर्नुको आकाश पातालको फरक हुन्छ। यो कुरोलाई आम नागरिकले बुझेकै छ। नागरिकले चाहिँ के बुझेका छन् भने अहिले लिपुलेख कालापानीको नक्सा केही दिन अगाडि नेपाल सरकारले त्यसलाई थपेर देखायो र अनिखेरि अहिले इन्डियाको चाहिँ एजेन्टहरू आएर चाहिँ राति भेटघाट भयो, त्यसपछिबाट चाहिँ त्यही माग्नको लागि राति फेरि माग्न त आएको होइन भन्ने कुरा पनि छिमेकी मुलुकका भन्ने कुरा गरेका छन्। हजुरलाई के लाग्छ यस विषयमा? नक्साको विषय भनेको अहिलेको भइरहेको सरकारले जुन तरिकाले निकाल्यो त्यो आन्तरिक रूपमा जुन विवाद भइरहेको थियो त्यसलाई अलिक साम्य गरेर निकालेको मात्रै, वास्तवमा भित्रै आन्तरिकदेखिको राष्ट्रकै लागि भनेर निकालेको नक्सा होइन। किनभने लिपुलेख कालापानीमा धेरै अगाडिदेखि नै भारतीयहरूले चाहिँ त्यहाँ चाहिँ हालीमुहाली गरेर आइरहेको ठाउँ हो र नेपालले कहिले पनि त्यहाँ चाहिँ आफ्ना हालीमुहाली आफ्ना के अरे प्रशासनिक इकाइहरूलाई पुर्याउने कहिले चेष्टा गरेन। र नक्सामै तपाईँहरू देख्नुहुनेछ कि हाम्रा ती लिपुलेख र कालापानीका जुन नक्सा छन् त्यो उहिलेदेखि नै हटाइएका छन्। संविधानमा पनि उल्लेख भएको नक्सामा लिपुलेख र कालापानी छैन। यसले के देखाउँछ त भन्दाखेरि 601 ती जीवाणुहरूले पारित गरेको जुन संविधान छ त्यो संविधान गलत छ, त्यो संविधानले देशका नागरिकको नेतृत्व गर्दैन भन्ने कुराहरू प्रष्ट भएका छन्। त्यो त नक्सामा पनि छ कि नगली फुलेको र काला पनि छैन। त्यतिखेर स्वीकार्य गरेका यी 601 जीवाणुहरूप्रति चाहिँ हामी जहिले पनि श्रद्धाञ्जली दिन चाहन्छौँ, किनकि ती मृतक हुन्, सबै मृतक हुन्। भनेपछि 601 सभासद चाहिँ मृतक हुन् भन्ने कुरा हजुरको बुझाइ? जुन व्यक्तिहरूले आफ्नो राष्ट्रको सीमाहरू थाहा हुँदैन, जुन व्यक्तिहरूले दूरदर्शी रूपमा संविधानहरू निर्माण गर्न सक्दैनन्, ती व्यक्तिहरू जसको चाहिँ आत्मा मरिसकेको छ त्यसलाई मृतक र जिउँदो भन्नुमा के फरक छ? ती सास फेर्ने मृतकहरू हुन्, लास मात्रै हुन्, जिउँदा लासहरू हुन्। म त यसै भन्छु तपाईँलाई। अहिले भनौँ न हाम्रो नेपालमा 4 सुरक्षाकर्मी छ होइन, एउटा नेपाल प्रहरी, एउटा तपाईँको चाहिँ द्वन्द्वकालबाट उत्पन्न भएर आएको आर्मीको के अरे माओवादीको लडाकुहरू, अनिखेरि आर्मी अनि सशस्त्र आर्मी गर्दा हाम्रो देशमा 4 सुरक्षाकर्मी छ। हाम्रो छिमेकीको वरिपरि छिमेकीले मिचिराखेको अवस्थामा त्यस्ता सेनाहरू 4-4 सुरक्षा हुँदाखेरि देशको रक्षा एउटा जनताको सुरक्षा छैन भने यिनीहरूलाई जनताले तिरेको करको पैसाले तलब खान कस्तो लाग्छ तपाईँको विचारमा? यो त के देख्नुहुन्छ? कुरो यो त नेतृत्व लेभलबाट, नेतृत्व तहबाट, सरकारी पक्षबाटै गरिने कुरा हो। आफ्नो देशको सीमा साँच सीमाहरू निश्चितता गर्नु, अन्तर्राष्ट्रिय मापदण्डमा बसेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो कुराकानी गर्नु त राष्ट्रको र परराष्ट्र मन्त्रालयको काम हो, राष्ट्रिय हिसाबको कुरो हो। हजुर, यसले चाहिँ के भने आफ्ना सुरक्षा सैन्यहरूलाई चाहिँ निर्देशन दिने कुरा हो। हजुर, भने सुरक्षा सेना त निर्देशित भएर जाने ठाउँ हो, त्यो त्यहाँ सुरक्षित भएमा हाम्रो सीमा मिचिएको छ भन्ने कुराहरू हेर्ने काम यी सुरक्षा सैनिकहरूको होइन, यो राष्ट्रियको, राष्ट्र सरकारको, सरकारको कुरो। सरकारले त्यसमा ध्यान नदिएको देखिन्छ, यस कारणले पनि यी सैन्य सुरक्षा सैन्यहरू चाहिँ सबै अन्योलमा बसेका हुन्, के गर्ने कसो गर्ने भन्ने कुराहरूको उनीहरूको निर्देशित नभएको कारणले गर्दा हो। नत्र पनि उनीहरूले निर्देशित भएको ठाउँमा जस्तो कालापानीमा मार्चपास गर्ने कुराहरूमा उहाँहरू जानुभएकै हो होइन। तर सरकारी स्तरमा कुटनीतिक हिसाबमा निदान गर्नुपर्ने कुराहरू नि अब यहाँ जनताले सडकमा केही आन्दोलन 10-12 निस्केर गऱ्यो भने हजारौँजना चाहिँ आर्मी सुरक्षाकर्मी खटाइन्छ, अनि छिमेकी मुलुकले चाहिँ आफ्नो भूभाग लुट्दाखेरि त्यो ठाउँमा चाहिँ 10-25 मात्र पठाइन्छ, कि यो चाहिँ के हो त? यसो हो, यो सरकार भनेको तपाईँको लासमाथि उभिएको सरकार हो। यसले हजारौँ नागरिक, बेगुना नागरिकहरूलाई चाहिँ मारेर सरकारमा गएको रक्तपातको सरकार हो। यसले के गर्छ त भन्दाखेरि जहिले पनि तर्सिन्छ यो सानो एउटा कुरै उदाहरण भनौँ न, राज संस्था सकुशल रूपमा बिना रक्तपात चाहिँ उसले छोडेर जानुभएको छ र एउटा जङ्गलमा निवास गरेर बस्नु भएको छ शान्त तरिकाले। उहाँले एउटा सामान्य रूपमा आफ्नो नागरिकको रूपमा चाहिँ कुनै मठ मन्दिरमा जाँदाखेरि जहिले पनि उग्र रूपमा विवाद रूपमा सरकारले नै गर्छ, किनकि तर्सिन्छ क्या त
जहिले पनि तर्सिन्छ किनकि उल्ले मारेका व्यक्तिहरू भूत प्रेत भएर आउँछन् भनेको दिन रात ऊ चिन्ता बसेका हुन्छन्। शान्ति त तिनीहरूलाई पक्कै पनि छैन, जतिसुकै सत्ता बसे तापनि जतिसुकै हालिमुहाली गरे तापनि शान्ति तिनीहरूले कहिले पाउँदैन पनि शान्ति हुँदैन पनि। यसकारणले उनीहरू के सामान्य रूपमा नागरिकहरू सडकमा आउने बित्तिकै त्रसित हुन्छन् र यसलाई सुरुमै दबाउन राई निमेट गर्न खोज्छन्। त्यस कारणले नै यिनीहरूले चाहिँ के अरे आन्दोलनकारी भन्दा पनि बढी सैन्य शक्तिहरू बढी आफ्ना सुरक्षाकर्मीहरू परिचालित गरेको यो त्रसित मानसिकताले कारणले गर्दा मात्रै हो। अनि अहिले जुन प्रकारको विभिन्न प्रकारको मन्दिरहरू बन्द भइराखेको छ, पशुपति लगायतका शक्तिपीठहरू बन्द भइराखेको छ, अनि यहाँ अब राष्ट्रवादी भन्ने राजावादी भन्ने विभिन्न प्रकारको देशको झन्डा बोक्ने पनि धेरै छन्, अनि धर्मका कुरा पनि गर्ने धेरै छन्, अनि तपाईँको राजावादी जुन राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त ऊ त धर्मकै चाहिँ व्याख्या गरेर पहिला हिँड्थे भने अहिले पशुपति आराध्य मन्दिरमा त्यहाँका जुन भनौँ अध्यक्षहरू त्यहाँका कर्मचारी केही पार्टीमा जोडिएकाहरू पनि भगवान् पशुपतिनाथको ढोका खोल्नुपर्छ भनेर एकताली पनि दीप जलन बत्ती बाल्न आएको देखिन्न। हजुरले के भन्नुहुन्छ यस विषयमा? यो चाहिँ के हो भने देशभरि भइरहेका मठ मन्दिरहरूलाई व्यवस्थित तरिकाले खोलेर आम नागरिकहरूलाई दर्शनको लागि खुल्ला गर्नुपर्ने चाहिँ हो। यदि लामो समयसम्म यसरी बन्द गरेर बन्दी बनाएर राख्नु हुँदैन। भगवान् पनि एउटा कोरोना पोजिटिभ भए जस्तै बन्द गरेर चाहिँ क्वारेन्टाइनमा राखेको छ 9-10 महिना भइसक्यो। त्यस्तोमा एउटा विदेशी शक्ति आउँछ, नरमुन्डे जस्ता डाक्टरहरू आउँछन् र त्यहाँ के भने यसो डाक्टरले कोरोना पोजिटिभ हो कि होइन जाँच गरेर जानुहुन्छ, रिपोर्ट अहिलेसम्म आएको छैन। तर यो के देखिन्छ त भन्दाखेरि त्रसित मानसिकताको उपज हो। यो के त्रसित छ भन्दाखेरि यदि समूहगत रूपमा काहीँ भेला भयो भने सरकारको विरुद्धमा केही खेल हुन्छ कि भने त्रसित वातावरण त्रसित मानसिकताले ग्रस्त भएको सरकारले यो एउटा COVID-19 आधार लिएर मठ मन्दिरहरू विभिन्न ठाउँमा भेला हुनेहरू आफ्नो सुसूचित हुने सङ्गठित हुने अधिकारलाई चाहिँ यसले बन्देज गराउने यसको उद्देश्य हो। त्यस कारणले यो सरकारको एकदम दुर्लभ मानसिकताको उपज हो मात्रै भन्नु हजुर। अब यो चाहिँ अब मन्दिरको विषय नै हामीले सोधिहालौँ हजुरलाई, मैले थोरै सुन्न चाहेँ जुन अहिले राष्ट्र चलाउने चाहिँ भनौँ वाम गठबन्धनको सरकार दुईवटा अध्यक्ष हुँदाखेरि झगडा द्वन्द्व भइराखेको अवस्था छ भने यी दुईवटा फेरि पनि फुट्ने र टुट्ने भइराखेका छन्। यो फुट्दा राम्रो हुन्छ कि जोडिँदा राम्रो हुन्छ हजुरको विचारमा? विशेष त हामी के हजुर एउटा कवि भएको नाता हजुर के भन्न चाहन्छु भने राजनीतिको सन्दर्भमा कुनै पनि चिज टुटेको त राम्रो हुँदैन किनकि यसको भोगाइ त काङ्ग्रेसले पनि भोगेर फेरि जोडिएका हुन् हजुर र यो कम्युनिस्टहरूले पनि आफ्नो जुन तरिकाको फुटाइ अहिले लगभग लगभग 16-17 चाहिँ यिनीहरूको चाहिँ टुक्रा टुक्रा भएको छ यी जोडिएर एकजुट भएर राष्ट्र विकासमा लाग्न त अति उत्तम कुरो हो। यसलाई त स्वागत योग्य कुरो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि केही वर्ष टुक्रा भएर तिनवटा भएका थिए फेरि एक भएका छन् यो त राम्रो कुरो हो। तर के का लागि राम्रो त के को लागि जोडिने त भन्ने कुरो हो, शक्तिका लागि जोडिने हो या विकासको लागि जोडिने हो यस कुरामा चाहिँ फरक हुने हो। राष्ट्रको हितको लागि जोडिने र राष्ट्र आफ्नो स्वार्थको लागि जोडिने यी दुईवटा फरक फरक विधाको कारणले गर्दाखेरि यिनीहरू जहिले पनि टुक्रिने जोडिने र फेरि टुक्रिने क्रम जनतालाई चाहिँ दुःख दिइरह नि खाइरह नि हुँदैन। यसले यसको चाहिँ प्रतिफल कहाँ हुन्छ त भन्दाखेरि यसको चाहिँ रियाक्ट चाहिँ कहाँ हुन्छ आम नागरिकमा हुन्छ। किन नागरिकमा हुन्छ भन्दाखेरि यी टुट्टे फुट्टे कारणले गर्दा राष्ट्रका शक्तिहरू सरकार शक्तिहरू चाहिँ स्थिरता रहँदैन र जुन सरकार स्थिरता रहँदैन त्यसले विकासका गतिहरू दिनै सक्दैनन्। यो त तपाईँले देखिरहनु पर्छ के अरे दुई तिहाई बहुमत प्राप्त गरेको सरकारले पनि विकासका कुनै गति लिन नसक्नुको अवस्था नै हामीले हेरेका छौँ देख्यौँ अहिले भोग्यौँ। राजतन्त्र पनि भोगेको हौँ गणतन्त्र पनि भोगेका हौँ। दुई तिहाईको बहुमतको भन्ने कुरा आइराखेको छ हजुरले पनि जोड्नुभयो दुईवटा अध्यक्ष भएर दुई तिहाईको बहुमत भन्ने यसमा सुहाउँछ यिनीहरू त धराव छ नि एकता भइसकेपछि एकता भए तर एकता त भएको देखिन्न नि त
त्यो त अब आन्तरिक फाइट गरेपछि आन्तरिक द्वन्द भन्ने कुरो त कहाँ छैन र जहाँ पनि छ घरभित्र पनि दुई भाइ भयो भने आन्तरिक द्वन्द रहन्छ हजुर तर राष्ट्रिय मेलमिलाप र राष्ट्रहितका लागि दुईवटा संयुक्त हुन्छन् भने त्यो चाहिँ हाम्रो राष्ट्रिय हितको लागि चाहिँ स्वागत गर्नुपर्ने हो त्यसपछि हामी आन्तरिक पार्टीको आन्तरिक द्वन्द उनीहरूको शक्तिको सङ्घर्षमा हाम्रो कुनै सरकारको विशेष छैन हामी त राष्ट्रको हितको लागि उनीहरू एकता भएर सरकार चलाएर विकास गति अगाडि बढाउँछन् भने हामी जुनसुकै पार्टीलाई स्वागत गर्न तयार छौँ हजुर अब लास्टमा हामीले पनि सोध्न बिर्सेको कुराहरू हजुरले पनि केही भन्न छुटाएका कुराहरू छन् भने दर्शकलाई बताइदिनुहोस् म के भन्न चाहन्छु भने आम नागरिकहरूलाई एउटा कुरा म भन्न चाहन्छु तपाईँहरू सबै नागरिकले मत दिनुहुन्छ मतदान भन्छ हाम्रो शास्त्रले के भन्छ भने दान सबैभन्दा ठुलो कुरो हो तर कुपात्रलाई दिएको दानले गरिएका जम सबै कुकर्महरूको त्यसको प्रतिफल पनि दान लिने व्यक्तिहरूले भोग्नुपर्छ यो कुरो तपाईँहरूले सबैले मनन गर्नुहोस् र तपाईँहरू अहिले भोगिरहनु भएको छ किनकि हामीले जुन मतदान गऱ्यौँ त्यो कुपात्रको हातमा गएको छ पात्रको हातमा गएर उसले गरेका कुकर्मको प्रतिफल चाहिँ हामी आम नागरिकले तपाईँ हामी जो मतदान गरेको छौँ यसले पनि भोगिरहेको छौँ यो कुरो शाश्वत कुरो हो यो शास्त्रीय कुरा पनि उल्लेख भएका हुन् गीतामा नै उल्लेख भएका कुरा हुन् त्यस कारणले मतदान गर्दा सोविचार गरेर गर्नुहोस् अर्को कुरो के छ भने हामी के सुनिश्चित गर्छौँ भने डाक्टर इन्जिनियर विभिन्न प्राध्यापकहरू चाहिँ कस्ता व्यक्तिलाई चाहिँ मतदान गर्नुहुन्छ भन्दाखेरि अनपढ गवार र ल्याप्चेहरूलाई मतदान गरेर अनि आफ्नो भविष्यको सुनिश्चितता खोज्नुहुन्छ त्यहाँ बौद्धिक लेभलका विद्वत व्यक्तिहरूको कुनै समावेश देखिँदैन जुन निर्वाचनमा भने हामीले के गर्ने त भन्दाखेरि विद्वत वर्गहरू अगाडि आएर सङ्गठित भएर चाहिँ अगाडि बढ्दिए हामीलाई के हुन्थ्यो भने यी यस्ता दुराचारीहरू यस्ता भ्रष्टाचारीहरूको विरुद्धमा विकल्पमा चाहिँ मतदान गर्ने हामीले अवसर पाउँथ्यौँ त्यस कारणले म सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने विद्वत वर्गहरू सबैजना चाहिँ नागरिक निर्वाचनमा यसो सहभागी भइदिउँ सङ्गठित भइदिउँ र यस्ता दुराचारी दुष्कर्मीहरू भ्रष्टाचारीहरू जो चाहिँ निरन्तर रूपमा सदियौँदेखि चाहिँ वर्षौँ अगाडिदेखि चाहिँ सत्तामा बसिरहेका छन् यिनीहरूलाई बढाएर बिस्तारै फालौँ यही म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु हवस् धन्यवाद